Finally, lights are already off for the finally, congratulations, our brand ambassador, Mr. Pradeep Prakash sir. So, congratulations on the Naked Express to start like So, this videos are like your. So, thank you so much, sir. So, एउटा सानो कुरा हामीले चाहिँ पहिला एउटा भिडियो पनि नेकेड एक्सप्रेस भन्दा चाहिँ अब यो स्पेलिङ नदिँदाखेरि त अलिकति डर लाग्यो कस्तो खालको प्रोडक्ट हो भनेर होइन अनि हाम्रो एजेन्सी चाहिँ अर्मानीले हेर्नुभएको थियो नेकेड एक्सप्रेसको हाम्रो सरलाई पनि एकदम थ्याङ्क यू सो मच मलाई चाहिँ यसमा एसोसिएट गर्नलाई उहाँलाई अब कसैले आइडिया दियो या उहाँ आफैलाई आयो के भयो होइन सुरुमा मलाई अलिकति इन्फर्मल्ली नै कुरा गर्छु रमाइलो पनि हुन्छ होइन नेकेड एक्सप्रेस भन्दा चाहिँ अब यो स्पेलिङ नदिँदाखेरि त अलिकति डर लाग्यो कस्तो खालको प्रोडक्ट हो भनेर होइन अनि पछि अनि अब नेकेड एक्सप्रेस भनेको चाहिँ प्रडक्ट चाहिँ के हो कि होइन अब अनि त्यसपछि जिन्स क्लोदिङ ब्रान्ड हो नेकेड एक्सप्रेस भन्ने क्लोदिङ ब्रान्ड हो भन्ने थाहा भयो तर मैले प्रडक्ट चाहिँ देखिरहेको थिएँ फेरि त्यो हुन्छ नि लोगो अनि त्यसपछि धेरैले युज गरिरहेको चाहिँ देखिरहेको थिएँ जुन बेला यो अप्रोच आयो त्यो बेलामा म जुम्लामा थिएँ सायद अनि एकचोटि नाम स्ट्राइक भइसके पछाडि यसो नोटिस हुन थाल्छ नि त्यसपछिबाट चाहिँ अनि धेरै त्यो देखेँ क्या पश्चिम साइडमा पनि त्यो प्रडक्ट एकदम युज भएको देखेँ एकदम यङ्स्टर्सहरूले युज गरिरहेको देखेँ अनि म इन्डिया जानको लागि चाहिँ म बागडोग्रा हुँदै गएको थिएँ अनि पूर्वतिर पनि एकदमै धेरै यो प्रडक्ट देखियो एग्रिमेन्ट हुनुभन्दा अगाडिको कुरा हो अनि लाग्यो कि ए प्रडक्टले त अलरेडी राम्रो मार्केट बनाएको रहेछ भनेको जस्तो लाग्यो अनि त्यसपछि जहिले पनि कुनै पनि प्रडक्टसँग ब्रान्डसँग एसोसिएट हुँदाखेरि चाहिँ म दुईवटा एस्पेक्टबाट हेर्छु होइन एउटा भनेको प्रडक्टको क्वालिटी के छ होइन प्रडक्टको क्वालिटीले चाहिँ भोलिको दिनमा चाहिँ मलाई ट्रस्ट गरेर आउनु हुने त्यो बाहिरले चाहिँ त्यसबाट चाहिँ हुन्छ नि हजुरको चिटेड फिल गर्नुभयो भनेदेखि त मलाई पनि लस गर्छ समाउ भन्ने जस्तो मलाई लाग्छ र मैले कुनै इथिकली मोरली इन्करेक्ट काम गरेँ भने मसँग एसोसिएट भएको ब्रान्डहरूलाई पनि असर गर्छ भन्ने कुरा चाहिँ म जहिले पनि सतर्क रहन्छु सो म त्यो दुईवटा एस्पेक्टबाट हेर्दाखेरि चाहिँ मलाई लाग्यो कि नेकेड एक्सप्रेससँग एसोसिएट हुँदाखेरि चाहिँ मलाई हुन्छ नि जुन हिसाबले उहाँले कर्पोरेट हाउस भएर मलाई अप्रोच गर्नुभएको छ मलाई राम्रै हुन्छ जस्तो फिल भयो र मैले पनि उहाँलाई रिप्रेजेन्ट गर्न सक्छु नेपालको कन्टेक्स्टमा भन्ने जस्तो लाग्यो होइन अनि त्यसपछि हाम्रो एसोसिएसन हाम्रो अरुणा म्याम हाम्रो अर्मानी एजेन्सीको इभन सुशान्तले जसले यो भिडियो प्रडक्सन गरेको छ उहाँहरू सबैले मलाई हाम्रो सरसँग एसोसिएट गराउनलाई हेल्प गर्नुभयो यो चाहिँ थियो मेरो एसोसिएसनसम्मको जर्नी र यो भिजुअल जुन बनाएको छ त्यसमा एउटा सानो इन्सिडेन्स ठ्याक्क अनिल सर आज आउनु हुँदैन सर मलाई थाहा थिएन होइन तर त्यो जुङ्गा चाहिँ मैले चाहिँ अनिल सरको देखेरै पालेँ होइन सरको चाहिँ इन्स्टामा पोस्टहरू देख्दाखेरि ओहो यस्तो जुङ्गा पनि पाल्न पाएँ हो नि भनेर चाहिँ पालिरहेको थिएँ होइन थ्याङ्क यू सर अनि त्यसपछि आज कोइन्सिडेन्टली सरसँग ठ्याक्क भेट भएछ फेस टु फेस भन्नु पनि पाएँ अनि हाम्रो यो कन्सेप्ट चाहिँ के थियो भने अब भिजुअली त्यो कन्भे भयो भएन होइन अब कतिको अन्डरस्ट्यान्डिङ भयो भएन त्यो कम्प्लेन गर्नु सकिन्छ सकिँदैन आइडोन्ट नो मैले यहाँ राम्रोसँग हेर्न पाइनँ साउन्ड पनि प्रपर थिएन तर थिम चाहिँ के थियो भने क्लोदिङ ब्रान्ड भनेको चाहिँ के हो त लुगा के हो त होइन हुन्छ नि म आफै त्यति धेरै लुगामा कन्सियस मान्छे चाहिँ होइन होइन तर मलाई चाहिँ के लाग्छ भने फर्मल प्रोग्राममा फर्मल हुनुपर्छ क्याजुअल चिजमा क्याजुअल हुनुपर्छ तर लुगा इट्सेल्फ चाहिँ तपाईँको हुन्छ नि सबै चिज होइन तपाईँको कन्फिडेन्स हो होइन त्यो कन्फिडेन्स चाहिँ हामीले नेकेड एक्सप्रेससँग एसोसिएट गर्न खोजेको होइन तपाईँको जस्तै यसमा के छ सुरुमा कोही पनि एउटा मान्छे स्ट्रगलिङ फेजमा हुँदाखेरि पनि नेकेड एक्सप्रेसको सपोर्ट हुन्छ उसलाई एज अ एक्टर मलाई रिप्रेजेन्ट गर्ने हो भनेदेखि म कुनै बेला अडिसन दिँदै हिँड्दाखेरि पनि म नेकेड एक्सप्रेसको लुगामा चाहिँ आफूले कन्फिडेन्ट फिल गर्ने र एउटा एज अ एक्टर भएपछि एउटा आइडेन्टिटी बनाइसकेपछि पनि म यसरी मासमा एज अ पब्लिकमा म आफूलाई रिप्रेजेन्ट गर्दा पनि म नेकेडको लुगामा कन्फिडेन्ट फिल गर्छु भने त्यो कन्फिडेन्स सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो कन्फिडेन्स चाहिँ नेकेड एक्सप्रेसले दिन्छ भन्ने चाहिँ त्यो थिम हो है अब त्यही हो त्यो कन्फिडेन्स बिल्ड गर्नलाई अगाडि बढ्नको लागि नेकेडले तपाईँहरू सबैलाई अब सपोर्ट गरिरहेको छ तपाईँहरूले पनि यसरी नै ब्रान्डलाई त्यसरी नै लिनु होला त्यही नै हो थ्याङ्क यू सो मच अरू केही क्वेसन्स छ ब्रान्डसँग रिलेटेड अरू केही चिज भने सर त्यो चाहिँ हामीले लास्टमा राखेको छौँ हजुरलाई केही क्वेसन्सहरू राख्छ सो उहाँ पनि एकदमै टाढाबाट आइदिनु भएको छ उहाँको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु
ओके, किनकि हामीले उहाँले चाहिँ अलिक सेल्फी लिइरहनु भएको छ, हामीले पहिला नै उहाँले इन्फर्म गरेको थियौँ कि प्रदीप सरसँग सेलिब्रेट पनि गर्न पाउनुहुन्छ भनेर। रोशनी दाहाल र उज्जैनी मल्ल है, उहाँहरूको उपस्थिति छैन। अर्को एकजना जेन्ट्स पनि हुनुहुन्छ सर, सो अभियसली उहाँ पनि आउनु भएको छ जस्तो लागिरहेको छ। सुजन थापा। ओके, सुजन थापाजी, मैले अभियसली बिर्सिनै हुँदैन उहाँलाई है, नाम चाहिँ अलिकति बिर्सिरहेको थिएँ क्या। सो सरलाई फेरि पनि म दुःख दिन चाहन्छु, स्टेज तल आइदिनु होला। र साथै गिफ्ट ह्याम्पर्सको लागि उहाँलाई प्रोभाइड गर्नको लागि म एक्चुअली रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ आइदिनु। सो थ्याङ्क यू सो मच, टाढादेखि आउनुभएको होला हजुर पनि है, सो आइदिनु भयो, धेरै धेरै धन्यवाद। झोलामाथि Where is the झोला? यिनै लागिरहेको छ मलाई। पहिला चाहिँ किशोरजी नेकेडले चाहिँ आएर यो गरिदिनु पऱ्यो, हाम्रो ब्रान्ड लन्च छ, कति चिज बिकमिङ अ ब्रान्ड एम्बेसडर भन्दाखेरि मलाई धेरै खुसी लागेको थियो। सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भनेदेखि हाम्रो देशको पनि एउटा ब्रान्ड छ। नेपाल भन्ने बित्तिकै नेपालीले मात्रै होइन, संसारभरि नै एउटा पर्सेप्सन आउँछ, कसैको राम्रो आउला कसैको नराम्रो आउला, तर जे आए पनि नेपालले एउटा कमाएको होस् या एउटा बनाएको एउटा ब्रान्ड आउँछ। त्यस्तै गरेर हामीले कुनै पनि चिज होइन, मिडियाकर्मीहरूले कतिवटा क्यामेरा चलाइराख्नु भएको छ, क्यानन चलाइराख्नु भएको छ, नाइकन चलाइराख्नु भएको छ, हामीले यो फोन चलाउँछौँ, स्यामसङ चलाउँछौँ होइन, एप्पल चलाउँछौँ, हरेक चिजको एउटा ब्रान्ड हुन्छ। र मैले नेपालमा नपाएको चाहिँ हाम्रो नेपाली ब्रान्डहरूलाई प्रोत्साहन गर्नु पऱ्यो भनेर मैले जहिले पनि भन्थेँ। किशोरजी एन्ड टिमले चाहिँ नेकेडबाट चाहिँ जुन चाहिँ ब्रान्डको एउटा बिल्डिङ सुरु गर्नुभएको छ, त्यसको लागि चाहिँ म धेरै धेरै अगाडि पनि छु एज अ नेपाली, एज अ ब्याङ्कर, एज हिज ब्याङ्कर एज वेल। अब उहाँले त आज ब्रान्ड एम्बेसडर एउटा होइन, हाम्रो नेपालको नम्बर 1 स्टार, म पनि आइम अ ह्युज फ्यान अफ दिस एन्ड फलोइङ इन अल सोसियल मिडिया एन्ड एभ्रिथिङ हि डज। उहाँले चाहिँ आई थिङ्क ही हेज बिन द पर्फेक्ट ब्रान्ड एम्बेसडर फर दिस प्रोडक्ट, देयर इज नो डाउट अबाउट इट। तर म चाहिँ के भन्न चाहन्छु भने नाबिल ब्याङ्कको पनि ब्रान्ड एम्बेसडरहरू छन्, हाम्रो सयौँ होइन हजारौँ ब्रान्ड एम्बेसडरहरू छन्, देशभरि फैलिएको छन्। र हाम्रो ब्रान्ड एम्बेसडरहरू उहाँ जस्तो सुपरस्टार होइन, उहाँ जस्तो सुपरस्टार होइन। किशोरजी इज आवर ब्रान्ड एम्बेसडर। मैले किन भन्छु भनेदेखि 20 वर्ष अगाडि उहाँले नाबिल ब्याङ्कको सम्बन्ध, नाबिल ब्याङ्कको सम्बन्ध सुरु भयो, एउटा खाता खोलेर। र लगभग 19 वर्ष अगाडि, 18-19 वर्ष अगाडिदेखि उहाँले एउटा सानो लोन लिएर उहाँको व्यवसाय सुरु गर्नुभयो। आज उहाँ एउटा नेपालको लागि नै होइन, सबभन्दा प्रिमियर क्लोदिङ ब्रान्ड लन्च गरिराख्नु भएको छ, उहाँको व्यवसाय देशभरि फैलिएको छ। त्यसमा नाबिल ब्याङ्कले पनि केही न केही योगदान दियो भनेर हामी एकदम गर्व गर्छौँ। हाम्रो ब्रान्ड एम्बेसडर भनेको उहाँ हो, किनभने आज नाबिल ब्याङ्क देशको नम्बर 1 ब्रान्ड ब्याङ्क किन छ भन्दाखेरि किशोरजी जस्तो हजारौँ ब्रान्ड एम्बेसडरहरू देशभरि भएको भएर छ। हाम्रो त भनाइ नै छ समय अघि हामी यो ब्याङ्क होइन कि जसले चाहिँ एउटा डिलमा पैसा बनाउँ, नमस्कार टाटा गुड बाई भन्ने होइन। हामी उहाँ जस्तो ग्राहक चाहन्छौँ जसले चाहिँ 10 वर्ष होइन, 20 वर्ष, 25-30 वर्ष यो ब्रान्डको हङकङ लन्च हुँदाखेरि हामी यसरी बसेर हङकङमा हौँ न, लन्डनमा हौँ न, यो हेर्न चाहन्छौँ हामी। सबै ग्राहकले मलाई भेट्ने बित्तिकै एउटै कुरा गर्नुहुन्छ, पहिला त चिया खानुहुन्छ भनेर भन्नुहुन्छ, खान्छु भनेपछि ठिकै छ खानुहोस् न, त्यो बेलासम्म मेरो ब्याज अलिकति कम गरिदिनु होला है भनेर भन्नुहुन्छ होइन। त्यो चाहिँ त एउटा सम्बन्ध ग्राहक र डिपोजिटको पनि लोनको पनि ग्राहकको हो। तर त्यो सँगसँगै चाहिँ हामीले चाहिँ के एकदम गर्व हामीलाई चाहिँ कहाँ छ भनेदेखि उहाँ जस्तो ग्राहक, उहाँले त आज नेपालको अधिकांश वित्तीय संस्थाहरूले उहाँलाई फोन गरिराख्नु भएको छ, हामी कहाँ आउनुहोस्, हामी घर कममा दिन्छौँ, हामी बढाइदिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ। तर उहाँको पनि सम्बन्ध नाबिल ब्याङ्कसँग यस्तो छ, उहाँ जानु हुँदैन।
अहिले 20 वर्ष भएको भएदेखि 30 वर्षसम्म पनि हामी सँगसँगै हिँडिरहेको हुन्छौँ, त्यो चाहिँ म विश्वस्त छु। त्यही भएर आज बोलाइदिनु भयो, यो 2 शब्द बोल्ने एउटा मौका दिनुभयो, यस्तो हाम्रो सुपरस्टारलाई ब्रान्ड एम्बेसडर बनाउनु भयो। उहाँ जस्तै यहाँको ब्रान्ड पनि एउटा सुपरस्टार नेसनली होइन, रिजनली इन्टरनेसनली पनि होस् होइन। हामीले चाहिँ विदेशमा जाँदाखेरि पनि यहाँ पनि रहेछ नि त नेकेड भनेर हेर्नु पाओस्। त्यही हाम्रो चाहिँ एउटा विश्वास छ, प्रार्थना छ। यहाँको एउटा भिजन, हार्ड वर्क, डेडिकेसन, पसिना बगाउने क्षमता, बुद्धि चलाउने क्षमता होइन। हेटौँडामा जन्मिनु भएको, नेपालगञ्ज गएर काठमाडौँ आएर चाइना व्यापार गरेर यो गर्नुभएको छ। अब त संसारै खोलिरहेको छ यहाँलाई चाहिँ। So we are very happy to have you as our customer, as our partner, and as our brand ambassador. So thank you on behalf of the entire Navinite family. Thank you very much. So Pradeep sir, congratulations and all the best हजुरलाई। र साथै म हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि मैले अवश्य छुट्याउनु हुँदैन, हाम्रो अनिल केशरी सर जो हुनुहुन्छ नोबेल ब्याङ्कको सिइओ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र साथै सरलाई थ्याङ्क यू सो मच पनि भन्न चाहन्छौँ र सरको लागि टोकन अफ एप्रिसिएसन। थ्याङ्क यू सो मच सर। यो डिजाइन चाहिँ स्पेसली हाम्रो सरले नै यहाँहरूको लागि बनाउनु भएको हो है। सो कस्तो लाग्यो सर यहाँहरूलाई? थ्याङ्क यू सो मच सर। सो फेरि पनि सरलाई चाहिँ म त्यही राखिदिनु भन्न चाहन्छु हजुरको डेस्कमा त्यो हेल्प गर्नु। सो मैले अघि भने हाम्रो डिस्ट्रिब्युटरहरू जो हामी एउटा ब्रान्ड हो र हामीलाई